ओके, सो हिजो हामीले के गर्यौँ त भन्दाखेरि हामीले अब डकरहरू इन्स्टल गरेर डकर नभएको बेला चाहिँ के त अब विन्डोजमा चाहिँ विन्डोज इन्स्टलर होइन माइएसक्यूएलको इन्स्टलरहरू युज गरेर नै हामीले के गर्यौँ त हाम्रो सेटअप गऱ्यौँ। हामीसँग अब के छ त भन्दाखेरि डेटाबेस रेडी छ काम गर्न है। डेटाबेस भन्दा नि माइएसक्यूएलको सर्भर रेडी छ। अब त्यो माइएसक्यूएलको सर्भर भइसकेपछि हामीसँग अब माइएसक्यूएलको क्लाइन्ट चाहियो हो। त्यो क्लाइन्ट भनेको हामीसँग डिफ्रेन्ट हुनसक्छ। कोही क्लाइन्टको नामहरू डिबिभर भन्ने क्लाइन्ट छ, कोही हामी अब इन्टेलाइजेबाटै पनि डाइरेक्ट डेटाबेस कनेक्ट गरेर काम गर्न सक्छौँ होइन। अरू माइएसक्यूएल वर्कबेन्च छ है। सो यस्तै क्लाइन्टहरूबाट हामीले डिरेक्टली के त सर्भर एक्सेस गरेर सर्भरमा डेटाबेस क्रिएट गर्ने, सर्भरमा टेबल क्रिएट गर्ने। अब टेबल क्रिएट गरिसकेपछि त्यहाँभित्रको रिलेसनहरू त छँदैछ। सो अब त्यतातिर हामी जाँदैछौँ र त्योभन्दा पहिला हामी सर अलिअलि कुरा हेरौँ क्या। यो डेटा भनेको के हो, डेटाबेस भनेको के हो, अलिअलि चाहिँ सर हेरौँ है त। सो के छ त डाटा अब हामीले स्टोर गर्ने के हो त सर्भरमा लगेर टेबल बनाएर टेबलभित्र के हुन्छ रो र कोलममा सेग्रिगेट भएको हुन्छ त्यो टेबल होइन। त्यो टेबलमा गर्ने भनेको के हो त हामीले भन्दाखेरि डेटा स्टोर गर्ने हो है। अब त्यो टेबलमा डेटा स्टोर गर्ने भइसकेपछि हामीले अब त्यसमा के गर्नु पर्यो, डेटा भनेको कस्तो कस्तो टाइपको होला, आइदर हाम्रो टेक्स्ट होला अरू नम्बर होला, नाम स्टुडेन्टको नामहरू होला, स्टुडेन्टको थिएन अब एजको नम्बरहरू होला केही होइन। अब मिडिया बाइटहरू छ, हामीले फोटो सेभ गरौँला होइन, या भिडियोहरू केही डिफ्रेन्ट काइन्ड अफ के हुन्छ त हामीले डेटाहरू स्टोर गर्नुपर्ने हुन्छ। सो डेटा भनेको छैन के हो, डिस्टिङ्क्ट स्मल युनिट अफ इन्फर्मेसन। अब त्यो डेटा चाहिँ हामीले अब कुन चिजलाई डेटा मान्ने त भन्दाखेरि त्यो पछि फ्युचरमा हामीलाई के आउँछ युजमा आउँछ। यो डेटाको बेसिसमा हामीले केही न केही गर्न सक्छौँ हो, केही एनालाइसिस गर्छौँ। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त डेटा भन्छौँ। सो अनि डेटाबेस भनेको के हो त, डेटाबेस इज द अर्गनाइज कलेक्सन अफ डेटा है। हामीले डेटा हामीले अब घरमा दराजमा लुगा राख्दाखेरि जसरी राखे पनि हुन्छ नि, तर अर्गनाइज तरिकाले राख्नु र त्यो फालेर राख्नुमा के फरक छ। अर्गनाइज तरिकाले राख्यो भने तपाईँले पछि तपाईँलाई सर्च गर्न सजिलो भयो। ल मलाई ब्लू कलरको सर्ट कहाँनिर छ, ओके यु विल फाइन्ड इट इजिली है। सो त्यही कुरा हो क्या। अब डेटाबेस इज अ अर्गनाइज कलेक्सन अफ डेटा सो द्याट इट क्यान बी इजिली एक्सेस्ड एन्ड म्यानेज। एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गर्नु पऱ्यो सजिलै हुन्छ होइन। सबै कुरा चाहिँ यदि म्यानेज गरेर राख्यो भने त सबै कुरा सजिलै हो। सो डेटाबेस इज अ अर्गनाइज कलेक्सन अफ डेटा सो द्याट इट क्यान बी इजिली एक्सेस एन्ड म्यानेज हो। सो यु क्यान अर्गनाइज डेटा इन्टु रोज, टेबल रोज कोलम। हामीले टेबल बनाउँछौँ, टेबलभित्र के हुन्छ रो कोलमहरू हुन्छ अनि इन्डेक्सहरू हुन्छ। अब इन्डेक्स भनेको चाहिँ कस्तो चिज भन्दाखेरि अब यस्तो एउटा कोलम होइन जुन चाहिँ के त हाम्रो फ्रिक्वेन्टली एक्सेस भइरहेको हुन्छ क्या। त्यो फ्रिक्वेन्टली त्यो कोलमको बेसिसमा केही न केही म्यानिपुलेसन्स भइरहेको हुन्छ भने त्यस्तोमा हामीले इन्डेक्सिङ बनाउँछ क्या। अब त्यो इन्डेक्स बनाइसकेपछि के हुन्छ त त्यो अब त्यो पर्टिकुलर कोलमको बेसिसमा हामीलाई काम गर्न फास्टर हुन्छ क्या है। So the main purpose of the database is to operate large amount of information by storing, retrieving and managing data. अब इन्फर्मेसन स्टोर गर्यो, अब त्यो इन्फर्मेसनमा बेस्ड अन सर्टेन कन्डिसन हामीले त्यसलाई रिट्रिभ गरेर हुन्छ हो। अनि त्यो रिट्रिभ गरेको डेटालाई म्यानिपुलेसन यताउता गर्न सजिलो नै बनाएर हुन्छ। सो अनि आज भोलि अब के छ त हामीसँग धेरै डेटाबेसहरू छ। अब डेटाबेस भनेर माइएसक्यूएल, ओराकल, मोङ्गोडिबी, पोस्टग्रेस है। यो मोङ्गोडिबी भनेको नोसिक्वल डेटाबेस, क्यासेन्ड्राहरू नोसिक्वल डेटाबेस है। अब यो मोङ्गोडिबीहरूको केसमा चाहिँ अब डेटाबेसमा चाहिँ यो टेबल र छैन के अरे हाम्रो टेबल रो कोलमको कन्सेप्ट हुँदैन। यसमा चाहिँ टेबललाई एज अ कलेक्सन र डेटालाई एज अ डकुमेन्ट हो त्यस्तो हुन्छ यसमा है। सो आज चाहिँ हामी के गर्न थाल्दैछौँ त माइएसक्यूएलमा फोकस गर्न जाँदैछौँ है। तपाईँले कतैतिर यस्तो आइकन देख्यो भने के हो त यो चाहिँ के हो त डेटाबेसको आइकन है। यो डेटाबेस भनेर बुझ्नु पऱ्यो है। यस्तो खालको आइकन हुन्छ है, सिलिन्ड्रिकल स्ट्रक्चर भएको होइन। यस्तो खालको आइकन चाहिँ हामीले अब कुनै डायग्रामहरूमा केही गर्दाखेरि चाहिँ एज अ डेटाबेसको रूपमा चाहिँ यसलाई मानिरहेको हुन्छ है। सो अब माइएसक्यूएल इज करेन्टली अ मोस्ट पपुलर डेटाबेस। यो वाट इज माइएसक्यूएल भने के हो, माइएसक्यूएलले काम कसरी गर्छ। अब माइएसक्यूएलको के भयो त वाट इज माइएसक्यूएल भन्दाखेरि अब यो करेन्टली मोस्ट पपुलर ओपन सोर्स। अब ओपन सोर्स भनेपछि यसलाई पैसा लाग्दैन चलाउन। हाम्रो जाभा नै ओपन सोर्स छ, कति कुराहरू ओपन सोर्स छ होइन। ओपन सोर्स भने हामीले युज गर्न पाइरहेछ। सो माइएसक्यूएलको यो ओपन सोर्स यताउता छ। यसमा ओराकल कम्पनीले म्यानेज गरिरहेछ अहिले है। अनि अर्को माइएसक्यूएल फलोज द के अब यो चाहिँ बुझ्नु पऱ्यो क्या क्लाइन्ट सर्भर आर्किटेक्चर। हिजो हामीले सबैले के गर्यौँ त माइएसक्यूएलको सर्भर इन्स्टल गऱ्यौँ क्या, सर्भर इन्स्टल गऱ्यौँ क्या। अब त्यो सर्भरलाई एक्सेस गर्ने एउटा क्लाइन्ट त चाहियो हो। अनि अब त्यो सर्भरलाई एक्सेस गर्ने क्लाइन्ट त चाहियो। अब के छ त हामीसँग ग्राफिकल युजर इन्टरफेस भएको क्लाइन्ट पनि छ हामीसँग। जस्तै अघि मैले भने माइएसक्यूएल वर्कबेन्च होइन, या इन्टेलाइजेबाटै पनि गर्न सकियो, या डिबिभर होइन, त्यस्तै टुल्सहरू छ। प्लस हामीले के त डिरेक्टली कमान्ड लाइनबाट पनि गर्न सक्छ कि। सो हाम्रो पर्टिकुलर क्लाइन्टले सर्भरलाई रिक्वेस्ट पठाउने भयो,
त्यो पठाएको सर्भरलाई पठाएको रिक्वेस्टबाट चाहिँ के आउने भयो त हाम्रो अब रेस्पोन्स चाहिँ आउने भयो क्या सर्भरले चाहिँ क्लाइन्ट अब यहाँबाट सर्भरले क्रिएट टेबल गर क्रिएट डेटाबेस भनेर बना भनेर चाहिँ क्लाइन्टले रिक्वेस्ट पठाउने भयो सर्भरबाट चाहिँ अब त्यो सक्सेस भयो भएन त्यो क्वेरी के भयो है त्यसको चाहिँ रिजल्ट आउने भयो सो द कोर अफ माइस्क्यूएल डेटाबेस इज माइस्क्यूएल सर्भर विदाउट सर्भर हामीसँग क्लाइन्ट मात्र भएर केही मतलबै भएन है सो दिस सर्भर इज अभाइलेबल एज अ सेपरेट प्रोग्राम एन्ड रेस्पोन्सिबल फर ह्यान्डलिङ अल द डेटाबेस इन्स्ट्रक्सन भनेपछि हामीले जति पनि डेटाबेस इन्स्ट्रक्सन भन्ने बित्तिकै यहाँ डेटाबेस क्वेरीहरू बुझिन्छ है जति पनि इन्स्ट्रक्सनहरू पठाउँछौँ है त्यो ह्यान्डल कसले गर्छ त सर्भरले गर्छ है सो माइस्क्यूएल क्रिएट्स डेटाबेस द्याट्स अलाउज युज टु बिल्ड मेनी टेबल्स टु स्टोर एन्ड म्यानिपुलेट डेटा एन्ड डिफाइन द रिलेसनसिप बिट्विन इच टेबल यसले के भनिरहेछ त भन्दाखेरि माइस्क्यूएलले चाहिँ हामीलाई के गर्न दिन्छ डेटाबेस बनाउन दिन्छ अब एउटा डेटाबेस बनाउन दियो भने त्योभित्र मल्टिपल टेबल क्या न्युमरस टेबल बनाउनु मिल्यो अब त्यो टेबल मात्र बनाएर त भएन त्यो टेबलको बिचको रिलेसनसिपहरू अब जस्तै टेबलको रिलेसनसिप भन्ने बित्तिकै हामीले के हुन्छ त प्राइमेरी फरेन रिलेसनसिपको कुरा आउँछ 1 to 1 1 to many many to 1 many to many को कुराहरू आउँछ है अनि क्लाइन्टले रिक्वेस्ट पठायो विथ अब एसक्यूएल रिक्वेस्टहरू पठाउँछ अब त्यो एसक्यूएल रिक्वेस्ट म्यानिपुलेसन गरेर सर्भरले त्यो अनुसारको रेस्पोन्ड गरिदिएर हुन्छ है त्यही हो अब त्यसपछि हामीसँग आउँछ अब यहाँ चाहिँ अब माइस्क्यूएल कसरी काम गर्छ क्लाइन्ट सर्भर आर्किटेक्चरमा छ क्लाइन्टले सर्भरलाई रिक्वेस्ट गर्छ है सर्भरले त्यो अनुसारको त्यो रिक्वेस्टलाई म्यानिपुलेसन गरेर अब त्यो त्यहाँ त्यो के अरे सर्भरभित्र गर्नुपर्ने अपरेसनहरू गरेर अनि त्यो चाहिँ फेरि ब्याक टु क्लाइन्ट रेस्पोन्ड नै गरेर आउँछ सो अब सबभन्दा पहिला है अब हामीले डेटाबेस कसरी बनाउने के बनाउने भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ है सो अब कमान्ड लाइनबाटै जाउँ सबभन्दा पहिला कमान्ड लाइनबाटै जाउँ है सो डकर पिएस हाम्रोमा के चलिरहेछ त हाम्रो एप्लिकेसनमा हैन हाम्रो डकर कन्टेनरमा के छ त अहिले माइस्क्यूएल पोस्टग्रेस दुईटै एक्टिभ छ सो त्यो कन्टेनरभित्र जान हामी के गर्छौँ त डकर exec-it अब कन्टेनरको नेम के यो कन्टेनरको नेम के त माइस्क्यूएल छ यसको पोस्टग्रेस अब कुनमा जाने माइस्क्यूएलमा जानु पर्यो मैले ब्यास सो अब एलएस गऱ्यो भने यहाँनिर एज अ सेपरेट डकर छैन सेपरेट यो छैन हाम्रो सेपरेट मसिन जस्तै देखिन्छ क्या यहाँनिर ओपिटी छ इटिसी छ बिन छ सबै कुराहरू छ सो अब यति भइसकेपछि चाहिँ हामीले के गर्छौँ त अब भन्दाखेरि अब यति भइसकेपछि हामी यहाँ आइसक्यौँ अब हामी चाहिँ के छौँ त यो हाम्रो पोस्टग्रेस के अरे माइस्क्यूएलको कन्टेनरभित्र छौँ सो अब यहाँबाट कमान्ड लाइनमा जाने हो भने माइस्क्यूएल-u root-p है यो गरेर चाहिँ अब माइस्क्यूएलको हामी कमान्ड लाइनतिर जाँदैछौँ है सो माइस्क्यूएल-u रुट भनेको चाहिँ के हो त हाम्रो युजर नेम है भोलि यो रुटको ठाउँमा अरू पनि आउन सक्छ है युजर नेम है सो यति गरिसकेपछि हामी कमान्ड लाइनबाट अब फेरि उसले पासवर्ड माग्यो पासवर्ड पनि दिएँ मैले सो अब हामी कहाँ आयो त माइस्क्यूएलको कन्सोलमा आयौँ सो अब यहाँनिर क्लियर यताउता चल्दैन फेरि है यहाँनिर हामीले लेख्ने भनेको क्वेरी मात्र हो सो डेटाबेसेस भन्ने क्वेरी मैले लेखेँ भने यसले के दियो त मसँग कतिवटा डेटाबेस छ त्यति दियो क्या इएमएस रहेछ एउटा सो अब मलाई त्यो इएमएस भन्ने डेटाबेस मनै परेन अरे क्या ड्रप डेटाबेस इएमएस हो फेरि मैले के गरेँ सो डेटाबेस गरेँ इएमएस छैन है सो फेरि मैले त्यो हटाएँ इएमएस छैन है /q ल यो /q ले चाहिँ फेरि के गर्यो क्विट गरिदियो यसले है ल माइस्क्यूएल-u root अब मलाई यहाँनिर अब हामीले स्टेप बाइ स्टेप के गर्नु पर्यो त भन्दाखेरि कमान्ड लाइनबाट मलाई क्रिएट डेटाबेस गर्न मन लाग्यो है क्रिएट डेटाबेस अब डेटाबेसको नाम के दिउँ त भन्दाखेरि ल स्कुल भनेर एउटा डेटाबेसको नाम दिएँ मैले है अब यहाँ हेर्नु त सो डेटाबेसेस है ल स्कुल भन्ने एउटा डेटाबेस आयो यहाँनिर है स्कुल भन्ने एउटा डेटाबेस आयो अब स्कुल भन्ने डेटाबेसलाई चाहिँ अब हामीले के गर्नु पर्यो त अब यही पनि क्या यहीँबाट पनि युज स्कुल भनेर हामीले स्कुल युज गर्न सक्यौँ डेटाबेस चेन्ज अब यहीँनिर क्रिएट टेबल गर्ने कि हैन यहाँनिर आएर सो टेबल्स है सो टेबल्स खाली छ एम्प्टी छ केही छैन अहिलेलाई अब यहीँनिरबाट फेरि टेबल क्रिएट गर्ने कमान्ड लेख्ने हो कि हैन सो त्यो कुराहरू हेरौँ है अब फेरि मैले यही ठाउँमा आएर छैन के अरे क्रिएट डेटाबेस स्कुल गऱ्यो भने के भन्छ यसले कान्ट क्रिएट डेटाबेस अलरेडी एक्जिस्ट सो हामीसँग यहाँनिर केही स्टेप्सहरू छ जस्तै क्रिएट डेटाबेस नेम अब कसरी डेटाबेस क्रिएट गर्ने त अब इफ नट एक्जिस्ट लेखे पनि भयो ए इफ नट एक्जिस्ट भन्यो भने उसले इन्टरनली नै चेक गरिदिन्छ यो डेटाबेस छ कि छैन सो हाम्रोमा अहिले एरर आयो नि यो त सो यसको ठाउँमा क्रिएट डेटाबेस इफ एक्जिस्ट अब एसक्यूएल सिन्ट्याक्स है अब यो चाहिँ के त अघि
यही क्रिएट डेटाबेस स्कुल गर्दा क्यानट क्रिएट डेटाबेस एक्जिस्ट भन्यो, तर अहिले के त इफ नट एक्जिस्ट, यदि छैन भने चाहिँ हाल भन्दाखेरि चाहिँ उसले के भयो त ओके सक्सेसफुली क्वेरी एक्जिक्युट भयो हो यो। अब यसलाई हामीलाई चाहिँ के त भन्दाखेरि अब यही सबै कुरा कमान्ड लाइनमा गर्न, यो क्रिएट गर्न, यताउता गर्न, अपडेट गर्न, सानो काम गर्न ठिक हुन्छ क्या। जब रिलेसन बनाउनु पर्ने हुन्छ छैन, अब 10-15वटा 20वटा फिल्ड भएको टेबलहरू बनाउनु पर्ने हुन्छ, त्योबाट कमान्ड लाइनबाट अलिकति कम्प्लेक्स हुन्छ क्या, गर्न नसकिने होइन, सकिन्छ है, तर कम्प्लेक्सिटी हाई हुन्छ। सो त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ त अब GUI टुलहरू युज गर्छौँ। सो अब GUI टुलहरू भन्नाले हामीसँग अब मसँग DBवर छ कि छैन, DBवर छैन, माइस्कुल वर्कबेन्च त हुने नै भएन। सो अब मसँग चाहिँ के छ त भन्दाखेरि यही छ है। अब तपाईँले कतिजनाले माइस्कुल वर्कबेन्च इन्स्टल गरिसक्नु भएको छ, सो माइस्कुल वर्कबेन्च चाहिँ ओपन गर्नुहोस् है। अनि कसैसँग DBवर छ या कसैसँग इन्टेल आइजेकै प्रिमियम चाहिँ अल्टिमेट भर्जन छ भने, कम्युनिटी भर्जनमा सायद त्यो फिचर छैन है। सो म त्यही ओपन गर्दैछु। है म इन्टेल आइजे ओपन गर्दैछु। सर तपाईको आज पनि त्यो हल्का त्यो भिडियो र अडियो त सिङ्कै भएको छैन कि, त्यो अलिकति त्यो पिक्सेलेटेड छ कि राम्रोसँग बुझेको। सो अब के त हामीले के गर्यौँ त भन्दाखेरि माइस्क्युएलको अब एक क्लाइन्टबाट छैन कमान्ड लाइनबाट त केही न केही त गर्न सक्छौँ होइन, केही न केही भन्दा नि सबै कुराहरू गर्न सक्छौँ यसबाट नि, तर कम्प्लेक्सिटी हाई हुने भएकोले हामीलाई के चाहिन्छ त GUI टुल चाहिन्छ। सो त्यो GUI लागि चाहिँ के गर्दैछु म, यहाँ डेटाबेस यहाँबाट कनेक्ट गर्न जाँदैछु क्या। सो तपाईँले के देख्नुहुन्छ, इन्टेल आइजे खोल्नुहुन्छ, इन्टेल आइजेको कुनै एउटा प्रोजेक्ट क्रिएट गर्नुहुन्छ, हामीले गरिरहेको प्रोजेक्ट यही हो है, एउटा गरिरहेको प्रोजेक्ट यही हो। अब यो प्रोजेक्टमा यहाँ हेर्नुहोस् साइडमा डेटाबेस भन्ने छ, यहाँ क्लिक गर्नुहोस्, यहाँबाट चाहिँ अब तपाईँले डेटा सोर्सहरू कनेक्ट गर्न सक्नुहुन्छ क्या है। सो डेटा सोर्स क्लिक, अब डेटा सोर्स पनि हामीले कुन चाहिँ गर्न लाग्दैछौँ यहाँ हेर्नुहोस् है, भयो भरको डेटाबेस जम्मै कनेक्ट गर्न मिल्ने छ क्या। MongoDB कनेक्ट गर्ने कि, माइस्क्युएल गर्ने कि, ओराकल गर्ने कि, पोस्टग्रेस गर्ने कि होइन, हामीलाई छुट्टै छैन। अब डेटाबेस रिलेटेड छुट्टै टुलहरू युज गरेर राख्नुपर्ने जरुरी हुन्न क्या। सो यहाँबाट आएर हामीले के गरौँ त माइस्क्युएल कनेक्ट गरौँ। सो माइस्क्युएल कनेक्ट गर्दा उसले यस्तो विन्डो दियो क्या। अब यो विन्डोमा चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि है, नेम के त, अब यो नेम भनेको मेरो लेट्स चाहिँ स्कुलको DB हो, मेरो स्कुलको DB हो है। अब यसमा केही कमेन्ट लेख्नु मन छ भने लेख्नुहोस् होइन। होस्ट भनेको के छ त, मेरो अहिले लोकल होस्ट छ, भोलि गएर मेरो कुनै सर्भरमा रनिङ छ भने 122.178.2.58 यसरी चाहिँ मैले के गरिदिन्छु त सर्भरको IP एड्रेसहरू दिन सक्छु। मेरो 3306 पोर्टमा नभएको त 3307मा हुनसक्छ है, त्यो हुनसक्छ। अनि युजर नेमहरू पासवर्ड दिनु पऱ्यो, डेटाबेसको नाम के हो त्यो दिनु पऱ्यो है। सो यति सबै कुरा दिइसकेपछि अहिलेलाई मसँग के छ त लोकल होस्ट छ है, 3306 छ है, युजर नेम रुट छ, पासवर्ड रुट छ है, डेटाबेस के छ त है मेरो स्कुल छ। सो यति गरिसकेपछि अब यो URL हेर्नुहोस् है, यसलाई चाहिँ अब के हुन्छ त हाम्रो डेटा सोर्सको URL भनिन्छ है। यो URL हामीलाई पछि चाहिन्छ है, यो URL हामीलाई पछि चाहिन्छ। यो JDBC जावा डेटाबेस कनेक्टिभिटी गर्दाखेरि हामीले के त अब हाउ डु यु कनेक्ट अ डेटा के अरे स्प्रिङ एप्लिकेसन विथ डेटाबेस भन्नुहोस् या होइन एउटा नर्मल जावा एप्लिकेसन विथ डेटाबेस भन्दाखेरि यो सबै प्यारामिटरहरू चाहिँ के चाहिन्छ हामीलाई चाहिन्छ क्या। सो यसको लागि हामीले कनेक्सन टेस्ट गरौँ है, कनेक्सन चाहिँ सक्सेसफुल छ है, यतिले चाहिँ के भयो त यो कनेक्सन सक्सेसफुल छ है भनेर देखाइरहेको छ है। सो अब यसलाई एप्लाई गरिदिउँ। एप्लाई गरिसकेपछि के भयो त अब यहाँनिर स्कुल DB भन्ने एउटा आयो है, स्कुल DB भन्ने आयो र यो कन्सोल खुल्यो क्या। अब यो कन्सोल खुल्नुको मतलब हामीले अब चाहिँ यो कन्सोलमा चाहिँ के गर्ने हो, क्वेरी लेख्ने हो। साइडमा डेटाबेस छँदैछ, अब यसमा चाहिँ हामीले क्वेरी लेख्ने हो। सो अब क्वेरी लेख्दाखेरि हामीले चाहिँ के क्वेरी लेख्ने त भन्दाखेरि अब सबभन्दा सुरुमा हामीले है यहाँनिर के गर्ने त हाउ टु क्रिएट अ टेबल भनेर हेर्नु पर्यो है। टेबल क्रिएट गर्यो है। अब टेबललाई क्रिएट गरिसकेपछि हाउ टु अल्टर टेबल है, टेबलमा भएको डेटालाई कसरी अल्टर गर्ने है, हाउ टु इन्सर्ट है डेटा है। अनि त्यसपछि इन्सर्ट गरिसकेपछि अब त्यसमा चाहिँ के गर्नु पर्यो त है, अब त्यसपछि सेलेक्ट अनि त्यसपछि अपडेट है, अनि त्यसपछि डिलिट
अब सेलेक्ट गर्दाखेरि पनि हामीले सेलेक्ट गर्ने नै एक दिनको सर र एउटा टपिकै गरेर हेर्नुपर्छ क्या सेलेक्ट गर्ने अब यसमा जोइन प्राइमेरी फरेन कीको रिलेसनसिपहरू लगाउने जोइन गर्ने यो सबै कुराहरू चाहिँ हामी गर्छौँ है त सो अब सबभन्दा सुरुमा टेबल कसरी क्रिएट गर्ने त भन्ने त्यतातिर जाउँ है सो टेबल क्रिएट गर्न हामीसँग नर्मली सिन्ट्याक्स के छ त क्रिएट टेबल है टेबलको नेम यो एज अ सिन्ट्याक्स मात्र है टेबलको नेम अनि ओपन र क्लोज प्यारेन्थेसिस है अनि त्यसपछि यहाँनिर है कोलमको नेम है अनि त्यसपछि डेटा टाइप है कोलमको नेम डेटा टाइप अनि त्यसको अब त्यो डेटा टाइपको के दिने त साइज दिनु पर्यो अब यही कुरा चाहिँ यहाँ मल्टिपल हुन सक्छ लास्टमा चाहिँ यो कमा चाहिएन है अब यही कुरा चाहिँ मल्टिपल हुन सक्छ सो कोलम नेम 1 2 3 4 5 यसरी चाहिँ जान सकियो हामी सो यो चाहिँ हाम्रो नर्मल टेबल क्रिएट गर्ने सिन्ट्याक्स अब तपाईले यो कुरा यही पनि छ हाम्रो डकुमेन्टमै पनि छ तपाईले हेर्न सक्नुहुन्छ है कोलम डेफिनेसन या इफ नट एक्जिस्ट भनेको एउटा नन म्यान्डेटरी कुरा भयो है यसरी चाहिँ हामीले के गर्न सक्छौं त टेबल क्रिएट गर्न सक्छौं सो अहिले स्कुल भन्ने एउटा के छ हामीले डेटाबेस बनाछ यो स्कुल भित्र के हुन्छ त स्टुडेन्ट हुन्छ सो स्टुडेन्टको एउटा टेबल क्रिएट गरेर क्रिएट टेबल स्टुडेन्ट भनौं है सो स्टुडेन्ट भनौं अब यो स्टुडेन्ट भन्ने टेबल क्रिएट गर्दै गर्दा है सो स्टुडेन्ट भन्ने टेबल क्रिएट गर्दै गर्दा हामीले स्टुडेन्टसँग के हुन्छ त आइडी इन्ट हुन्छ है यो आइडी इन्ट है त्यसैगरी अर्को के त भन्दाखेरि नेम है फर्स्ट नेम है फर्स्ट नेम अब फर्स्ट नेम भनेको यसमा मैले भ्यारक्यार राखेँ है अब हाम्रो उता हामीले जावामा गर्दाखेरि स्ट्रिङ राख्थ्यो नि त्यो स्ट्रिङलाई चाहिँ यता भ्यारक्यार यसको म्याक्सिमम साइज भनेको 255 हुन्छ है 255 हुन्छ अब तपाईले कति राख्ने अब फर्स्ट नेमको लागि त हामीलाई 50 क्यारेक्टर 20-30 देखि 30 क्यारेक्टर भए पुग्छ है अनि त्यसपछि है मिडल नेम हो अब यसमा चाहिँ यसरी स्नेक केस भने यसो कमा यो चाहिँ अन्डरस्कोरले स्प्लिट गर्दा चाहिँ ठीक है कन्भेन्सन वाइज चाहिँ सो मिडल नेम पनि 30 है अनि त्यसपछि हामी केमा जाम त लास्ट नेम यसलाई पनि 30 फर्स्ट नेम मिडल नेम लास्ट नेम अनि त्यसैगरी अब के छ त स्टुडेन्टको मोबाइल नम्बर है मोबाइल नम्बर पनि के गरौँ त भ्यारक्यार 10 मात्र राख्दियौ है अनि यो स्टुडेन्टको अब के त इमेल एड्रेस लिम एड्रेस भ्यारक्यार यसलाई 100 भन्दियौ है अनि त्यसपछि उसको एज लिम इन्टिजरमा लिम एज है अनि यसैगरी अब उसको के लिने त मोबाइल नम्बर इमेल अनि इज एक्टिभ यो मान्छे एक्टिभ छ कि छैन बुलियन अहिले छोडेर गइसकेछ कि के छ सो यसरी चाहिँ मैले एउटा क्रिएट टेबलको एउटा आर्किटेक्चर बनाउँछु अब यसमा हामीले कन्स्ट्रेन्ट भन्ने चीज के पनि राखेको छैन है अब कन्स्ट्रेन्ट भन्नाले कस्तो कस्तो कन्स्ट्रेन्ट आउन सक्छ त जस्तै मोबाइल नम्बर युनिक हुनु पर्ला आइडी प्राइमेरी की हुनु पर्ला आइडी रिपिट नहुनु पर्ला हैन अनि त्यसपछि अब के त भन्दाखेरि अब लेट्स से एज को केही रेस्ट्रिक्सन होला एज चाहिँ लेट्स से म्याक्स एज नै उसको कति 18 भन्दा बढी नहुनु पर्ने हैन लेट्स से अब म्याक्स एज मिनी एज यति भन्दा यो रेन्ज भित्रको मात्र स्टुडेन्ट हुन पाइने सो त्यस्तो केही रेस्ट्रिक्सन्सहरु हामीले लगाउन सक्छौं है सो ओके सो यसरी चाहिँ अब यसलाई चाहिँ हामीले एक्जिक्युट गर्न आइदर यति क्लिक गरेर यो छैन यो ग्रीन बटन क्लिक गर्नुस् अर के त यहाँ हेर्नुस् है उले आफै अप्सन दिएछ कन्ट्रोल इन्टर है यहाँनिर भनेछ उले कन्ट्रोल इन्टर सो कन्ट्रोल इन्टर गरिसकेपछि अब यहाँनिर चाहिँ अब यसलाई यहाँनिर हेर्दा एउटा स्टुडेन्ट भन्ने रिलेसन क्रिएट भइसक्यो क्या अब यो स्टुडेन्ट भन्ने रिलेसन क्रिएट भइसकेपछि अब है डिस्क्राइब स्टुडेन्ट भन्ने मैले सो डिस्क्राइब स्टुडेन्ट भन्ने बित्तिकै के भयो त यहाँनिर हेर्नु त अब एउटा टेबल आयो त्यो टेबलमा चाहिँ के छ त आइडी छ है आइडी छ यो इन्ट छ यो नल सबै पनि नल हुन सक्छ क्या अब है कोहीको यो नल भनेको के त अब नल सबैमा यस छ नि यो जुनसुकै डेटा पनि हाम्रो के हुन सक्छ त नल हुन सक्छ क्या जस्तै यो आइडी नै नल हुन सक्ला तर हामीले यस्तो खालको टेबल चाहिँ बनाउँदैनौं है अब यस्तो टेबल बनाउँदाखेरि हामीले यसमा सर्टेन केही कुरा चेन्ज गर्यो भने चाहिँ यो टेबल बल्ल युजेबल हुन्छ है सो अहिले चाहिँ नर्मली डेटा राख्न हामीलाई फरक पर्दैन तर यसमा प्राइमेरी की छैन हरेक टेबलमा एउटा प्राइमेरी की हुन जरुरी छ प्राइमेरी की भनेको के त भन्दाखेरि एभ्री सिंगल रोलाई युनिकली आइडेन्टिफाई गर्ने है सो एभ्री सिंगल रोलाई युनिकली आइडेन्टिफाई गर्न चाहिँ हामी यो एज अ आइडीलाई चाहिँ प्राइमेरी की बनाउँछौं जसको चाहिँ के हुन्छ त आइडी डेटा 1 2 3 4 जति पनि डेटा इन्सर्ट हुन्छ त्यो चाहिँ के हुन्छ त इन्क्रिमेन्टेड वेमा यो आइडी चाहिँ बढिरा हुन्छ के सो त्यस्तो आइडीलाई हामीले प्राइमेरी की बनाउँछौं प्राइमेरी की भनेपछि त्यो नट नल हुन्छ त्यो जहिले पनि युनिक हुन्छ
है, कहिले पनि रिपिट भएन थियो। सो यसरी चाहिँ आइडी प्राइमेरी की बनाउन सक्छ। अब मोबाइल नम्बर, इमेल एड्रेस यसलाई हामीले युनिक राख्न सक्छौँ है। यहाँनिर अब के कन्डिसन राख्छौँ, कोहीमा डिफल्टमा हामीले सर्टेन भ्यालुहरू सेट गरिदिन सक्छौँ। सो त्यो चेक गर्न मैले के गरेँ त, अब हाम्रो यो टेबललाई चाहिँ मैले के गरेँ, ड्रप गरेँ, ड्रप टेबल है, अनि के भनौँ त यसलाई, स्टुडेन्ट भनेर ड्रप गरेँ। सो अब यति ड्रप गरिसकेपछि मेरो यो अहिलेको जुन यो एउटा स्न्यापसट हेरिराख्नु होइन, सबै नल यस छ, कीमा के पनि छैन, डिफल्टमा के पनि छैन, एक्स्ट्रामा के पनि छैन है। सो अब त्यही कुरा मैले हेर्दैछु है। सो अहिले क्रिएट टेबल स्टुडेन्ट इन्ट आइडी इन्ट, यसलाई चाहिँ म के गराउँछु, प्राइमेरी की बनाउँछु। यो चाहिँ मेरो के होस् त, अटो इन्क्रिमेन्ट होस् है। यसमा हामीले डाटा सेटा राखिराख्नु नपरोस्, यो आफै 1 2 3 गरेर सिक्वेन्सियली यो इन्क्रिमेन्ट होस् है। अनि त्यसपछि फर्स्ट नेम छ है, फर्स्ट नेम चाहिँ नट नल। अब यो फर्स्ट नेम नल हुन पाएन मेरो है। मान्छेको फर्स्ट नेम त कम्पलसरी हुन्छ नि है। मिडल नेम चाहिँ नल हुन पायो। अहिले विकास तिमसिना भनेको छ, विकासको मिडल नेम त छैन हैन। अब कोही होला रामकुमार श्रेष्ठ समथिङ के, उसको मिडल नेम त छ, तर मिडल नेम भनेको म्यान्डेटरी चिज होइन। फर्स्ट नेम र लास्ट नेम चाहिँ म्यान्डेटरी चिज हो, नट नल। तर फर्स्ट नेम र लास्ट नेम हामीले के गर्न पाइएन, युनिक बनाउनु पाइएन नि। सबैको नाम, एकजनाको नाम विकास भइसकेपछि अर्को नाम विकास हुनै नपाउनु त होइन। सो त्यो तरिकाले जानु पर्यो। अनि मोबाइल नम्बर भनेको एभ्री इन्डिभिजुअललाई चाहिँ मोबाइल नम्बरले हैन युनिक गर्नु पर्यो, युनिक नट नल है। युनिक यो चाहिँ हामीले साइडमा राखिरहेको चाहिँ कन्स्टेन्टहरू राखिरहेको है। इमेल एड्रेस पनि मेरो के हुनु पर्यो, युनिक नट नल है। अब एज है, अब एज छ। अब एज राखिसकेपछि चाहिँ मलाई के गर्छु त, एजको चाहिँ के एउटा कन्स्टेन्ट चाहिँ के गरौँ त भन्दाखेरि, अब एजमा चाहिँ डिफल्ट भ्यालु मैले कति गरेँ त, ल डिफल्ट चाहिँ 20 राख्थेँ है। एजको चाहिँ डिफल्ट भ्यालु 20 राख्थेँ, बुलियनको डिफल्ट भ्यालु मैले कति राख्थेँ त, ल फल्स राख्थेँ। सो यसरी मैले यो टेबल एक्जिक्युट गरेँ। फेरि अब यो टेबल क्वेरी एक्जिक्युट भयो भएन यहाँबाट थाहा हुन्छ है। हामीले जति पनि क्वेरीहरू एक्जिक्युट गरेर छौँ नि, यसको रिजल्ट यहाँ छ कि क्रिएट टेबल स्टुडेन्ट भन्ने क्वेरी हाम्रो अघि जस्तै कन्सोल जस्तै क्या। अघि हाम्रो उतापट्टि थिएन कमान्ड लाइनमा जुन कन्सोल चलाएको छ नि, त्यस्तै भइरहेछ क्या यहाँ। त्यही क्वेरीहरू एक्जिक्युट भइरहेछ कि स्कुल, अनि यो एङ्गुलर ब्र्याकेट एउटा छ नि, त्यसरी है। सो अब यहाँ आइसकेपछि यसको रिजल्ट हेरौँ। यसको रिजल्टमा त अब यही रिजल्टलाई चाहिँ मैले फेरि एकचोटि डिस्क्राइब गरौँ है त, डिस्क्राइब स्टुडेन्ट गरौँ। सो अब डिस्क्राइब स्टुडेन्ट गर्दा हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, के छ त, आइडी भनेको हाम्रो इन्टिजर रहेछ। अब यो नल हुँदैन है, यो प्राइमेरी की भयो हाम्रो। प्राइमेरी की भइसकेपछि त्यो चाहिँ जहिले पनि सिरियली छैन, जति डेटा आउँछ त्यो सिरियली 1 2 3 हुँदै जान्छ है। अनि त्यसपछि अटो इन्क्रिमेन्ट, एक्स्ट्रा अटो इन्क्रिमेन्ट के भने के त, त्यही 1 2 3 स्टेप बाई स्टेप इन्क्रिमेन्ट होस् भनेर अटो इन्क्रिमेन्ट एउटा एक्स्ट्रा हामीले के दियौँ त, एउटा फिचर दियौँ यसलाई है। अनि फर्स्ट नेम के हुन सक्दैन, मेरो नल हुन सक्दैन है। मिडल नेम नल भए पनि फरक परेन, लास्ट नेम मेरो के हुन सक्दैन, नल हुन सक्दैन है। अब यसको चाहिँ यसमा फेरि 30 क्यारेक्टरभन्दा बढीको डेटा चाहिँ यसले राख्न सक्दैन है। 30 क्यारेक्टरभन्दा बढीको डेटा यसले राख्न सक्दैन है। त्यसपछि अब के त, एज छ है। एजमा डिफल्टमा कति बस्दो रहेछ त, 20 बस्दो रहेछ है। इज एक्टिभमा डिफल्टमा के बस्दो रहेछ त, फल्स बस्दो रहेछ है। यसरी चाहिँ हामीले एउटा टेबल प्रिपेयर गरौँ। अब टेबल क्रिएट गरिसकेपछि कसरी तपाईले फेरि त्यो डिफाइन गर्नु पर्यो यिनीहरुको त्यो डिफल्ट भ्यालुहरु यता। मैले त टेबललाई हटाएको हो नि, ड्रप गरेको हो नि। ए ड्रप गर्नु, ड्रप गरे नि त, त्यो टेबल रिमुभ गरे। अनि त्यसपछि फेरि तपाईले अब ल मानम एउटा टेबल क्रिएट भइसक्यो सरी हैन, त्यसमा के थप्नु पर्यो भने तपाईले अब त्यो के टेबललाई हटाउनै पर्छ कि होइन? अब म भन्दैछु त, पख न है। अब यति टेबल भइसकेपछि मलाई के फरक पर्ला त, भरे गएर ल मलाई यो चाहिँ के छ त, अब हटाउनु भन्दा नि पहिला थपेर हेरौँ। सो मलाई एक्स्ट्रा कोलम चाहियो। यो पर्टिकुलर स्टुडेन्टको टेबल हो, यो स्टुडेन्टको चाहिँ यहाँ एड्रेसै रहेनछ, घरतिरको एड्रेस, उसको कहाँ बस्छ भन्ने एड्रेसै छैन। सो मलाई के गर्नु पर्यो, अब टेबल के गर्नु पर्यो, मैले अल्टर गर्नु पर्यो क्या। सो अल्टर गर्नु पर्यो। सो अल्टर टेबल, कुन चाहिँ टेबल हो त, स्टुडेन्ट है, स्टुडेन्ट एड। अब त्यसपछि कोलम क्या, एड कोलम। अब कोलमको नेम मलाई उसको एड्रेस चाहियो। एड्रेसलाई चाहिँ मैले के गरेँ, varchar 100 गरेँ। अब यति मात्र गऱ्यो भने यसले के गर्छ त, लास्टमा लगेर राखिदिन्छ है। अब लास्टमा लगेर राखिदिन्छ, तर मैले आफ्टर अर बिफोर हैन के कोलम नेम चाहिँ मैले यहाँ सेट गर्न पाउँछु क्या। लेट्स से आफ्टर इमेल एड्रेस भने मैले टेबल डिस्क्राइब गर्दाखेरि के थियो त, इमेल एड्रेस तल एज थियो, एक्टिभ थियो, तर मलाई आफ्टर इमेल एड्रेस गरेर राखिदियो भने अब के भयो त, यहाँ हेर्नु त, इमेल एड्रेसको पछाडि ठ्याक्क एड्रेस भन्ने एउटा आयो। यो चाहिँ नलेबल छ, युनिक सिनिक के पनि छैन, एड्रेस चाहिँ यसरी राख्नु पायो
है अर के त गार्जियनको कन्ट्याक्ट नम्बर चाहियो मलाई है एड के त एड्रेस हैन गार्जियनको कन्ट्याक्ट भनौं गार्जियनको कन्ट्याक्ट जसमा चाहिँ मैले के गरे त कन्ट्याक्टमा जसले चाहिँ यो यसलाई पनि 50 गर्दै र आफ्टर इमेललाई चाहिँ यसलाई चाहिँ स्टार्ट ल फर्स्टमै राख्दिम यसलाई गार्जियनको कन्ट्याक्ट नम्बर मैले फर्स्टमै राख्नु पर्यो सो यहाँ हेर्नु त गार्जियन कन्ट्याक्ट भनेर फर्स्टमा आयो आफ्टर कुनै टेबल या फर्स्टमा है हामीले राख्न सक्छ जस्तै अब मलाई यो गार्जियन कन्ट्याक्टको यो भ्यारकारको साइज कति भयो त यो 50 भयो यो बढी भयो मलाई सो है अल्टर टेबल स्टुडेन्ट हैन यसलाई के भनौं त भन्दाखेरि मोडिफाई है कलम है गार्जियन कन्ट्याक्ट है यसलाई चाहिँ के गरौँ त भ्यारकार 10 मात्र राख्देऊ है सो यहाँ हेर त अब यसलाई फेरि रिफ्रेश गर यो गार्जियनको भ्यारकार यो डेटा टाइपै चेन्ज गर्दैम हामीले अब 10 मात्र छ है यसमै पनि अब भ्यारकार अब फेरि नट नल यो गार्जियनको कन्ट्याक्ट कम्पल्सरी हुनै पर्ने अब के भयो त नल नो छ अब यहाँनिर नल चाहिँ हुन सकेन यो है ओके सो यसरी हामीले के त कोलम थप्न पाइयो अर कोलम ड्रप गर्ने हो भने पनि लेट्स से यसरी कोलम ड्रप पनि गर्न मिल्यो है अल्टर टेबल है स्टुडेन्ट ड्रप कोलम के त भन्दाखेरि हाम्रो एड्रेस भन्ने कोलम मैले ड्रप गर्नु मन लाग्यो मलाई सो यसरी रिफ्रेश गर्दिम यो डिस्क्राइब गरिरहेको छ है रिफ्रेश भनेको यो डिस्क्राइब गरिरहेको है यो सो अहिले एड्रेस भन्ने यहाँबाट हट्यो है यसरी चाहिँ हामीले मल्टिपल कोलमहरु ड्रप गर्ने अहिले फेरि म गार्जियन कन्ट्याक्ट भन्ने नि ड्रप गर्छु यो सो गार्जियन कन्ट्याक्ट भन्ने ड्रप गरे मैले यसलाई अब यसलाई चाहिँ ल्याएर हैन मोडिफाई हैन एड कोलम फर्स्टमा नराखिकन यो गार्जियनलाई चाहिँ म के गर्छु त लास्टमा ल्याएर राख्दिन्छु है सो गार्जियन कन्ट्याक्ट लास्टमा ल्याएर राख्दै मैले अब यो अल्टर गरेर मैले विभिन्न कामहरु चाहिँ गर्न सक्छु है सो यसैगरी आई गेस एकछिन है अल्टर टेबल स्टुडेन्ट है यहाँ रिनेम टु भन्ने के छ रिनेम टु छ कि के छ रिनेम टु टीबीएल स्टुडेन्ट है यो क्वेरी पनि एक्जिक्युट भयो अब यहाँ हेर्नुस् है यहाँ टेबल अघि स्टुडेन्ट भन्ने मात्र टेबल बनाएको थियो नि हामीले अब टेबल टीबीएल स्टुडेन्ट भन्ने टेबलकै नाम पनि चेन्ज गर्न पाइयो के रिनेम गर्न पाइयो है अब यस्तै कुराहरु छ के छ यसमा गर्न मिल्ने कुराहरु हामीलाई चाहिने कुराहरु के त बेसिक चाहिने कुराहरु कोलम थप्ने है कोलम रिमुभ गर्ने अब कोलम कुन कोलम पछि थप्ने फर्स्टमा थप्ने कि लास्टमा थप्ने कि आफ्टर थप्ने कि बिफोर थप्ने कि हैन अनि त्यसपछि अब ड्रप गर्ने कि अनि कोलमको अब के त हाम्रो डेटा टाइपै चेन्ज गरिदिने कि हैन अनि त्यसपछि अब कोलमको के त भन्दाखेरि अब के त कोलम नै ड्रप गर्ने कि या कोलम रिनेम गर्ने यति गर्न पाइयो है त्यसपछि अब हामी के गरौँ त डाटा इन्सर्ट गर्नतिर जाम टेबल त हामीसँग एउटा रेडी छ यो अल्टर टेबलको हामीले अलमोस्ट सबै नै हेलिहाल्यौं है अब यसपछि डेटा चाहिँ हामी के गरौँ त इन्सर्ट गर्न जाम सो डेटा इन्सर्ट गर्न यहाँ दुईटा तरिका छ भनेछ सो हामी दुईटा तरिकाबाट ट्राई गरौँ सो डेटा इन्सर्ट गर्नुपर्ने छ सबभन्दा सुरुमा मैले डेटा इन्सर्ट गर्नु भन्दा अगाडि डिस्क्राइब स्टुडेन्ट अब डिस्क्राइब स्टुडेन्ट भन्नेले काम गर्ला त स्कुल डट स्टुडेन्ट डजन्ट एक्जिस्ट यो भनेको अब हाम्रो टेबल स्टुडेन्ट भइसक्यो है टेबल स्टुडेन्ट है अब यहाँनिर टेबल स्टुडेन्टमा के छ त मसँग आइडी नेम यताउता के छ है अब यो इन्टेलाइजेको फाइदा के छ भन्दाखेरि तपाईले यो टेबल छ नि यो जुन आइराको टेबल यो डेटाको एक्सपोर्ट गर्न पाइयो के मलाई यति डेटा एक्सपोर्ट गर्नु पर्यो भने यहाँ हेर्नु त अब केमा एक्सपोर्ट गर्ने फेरि जेसनमा एक्सपोर्ट गर्ने कि एचटीएमएल मा गर्ने कि केमा एक्सेल सिटमा ल्याउने कि है ल जेसन भने मैले हेर्नु त यहाँनिर आएर सीएसबी भयो नि कमा सेपरेटेडमा आयो यो अब मलाई चाहिँ यसमा केमा चाहियो त यो जेसनमा चाहियो रे के है हेर्नु त अब यसरी के एभ्री सिंगल कोलमको तपाईले हैन यसरी चाहिँ यो टेबुलर फर्मको डेटा जेसनमा ल्याउन पायो है यसलाई एक्सेल सिटमै लाने कि कुन चाहिँ फर्मेटमा यो एक्सएमएल मा लाने कि यो डेटालाई हैन त जस टेबुलर डेटा चाहिँ हामीले मजाले विभिन्न खालको फर्मेटमा डम्प गर्न पाउँछौं यहाँबाट डाइरेक्टली है एसक्यूएल इन्सर्ट स्टेटमेन्टमै ल्याउने कि कुनै एउटा छुट्टै टेबल बनाएर इन्सर्ट स्टेटमेन्ट नै बनाउने कि है यसरी चाहिँ विभिन्न कुराहरु चाहिँ हामीले गर्न पाइरा हुन्छ यहाँ सो अब म के गर्छु त भन्दाखेरि टेबलमा इन्सर्ट गर्छु सो इन्सर्ट गर्नलाई के गर्नु पर्यो त इन्सर्ट इन्टु है अब टेबल नेम दिनु पर्यो टेबल नेम भनेको मेरो के छ त
टेबल स्टुडेन्ट छ है हामीले रिनेम गरिसक्यो अब यो स्टुडेन्ट भन्ने त टेबलै छैन अब यसलाई चाहिँ रिनेम गरेर टेबल स्टुडेन्ट टेबल स्टुडेन्ट टेबल स्टुडेन्ट टेबल स्टुडेन्ट टेबल स्टुडेन्ट बनाऊ हामीले स्टुडेन्टबाट रिनेम गरेर गयो ल यता चेन्ज नगरौँ ल स्टुडेन्टबाट रिनेम गरेर गयो खासमा है सो इन्सर्ट इन्टु टेबल स्टुडेन्ट है अब यहाँनिर टेबल स्टुडेन्टमा आइदर हामीले यहाँनिर कोलम नै स्पेसिफाई गर्दा हुन्छ है अनि त्यसपछि भ्यालुज गरेर त्यो कोलम रिलेटेड के त भ्यालुजहरू दिँदा भयो है नत्र हामीले के गर्नु पर्यो त भन्दाखेरि ओभरअल यो कोलम भन्ने राख्दै नराखिकन सिधै चाहिँ यो कोलम स्पेसिफाई गर्ने भनेको C1 C2 C3 मल्टिपल कोलमहरू हुन सक्छ क्या यहाँनिर है यो भ्यालुजको पनि V1 V2 V3 हैन V3 मल्टिपल भ्यालुहरू हुन सक्छ है अब यसमा यो दुईटै तरिकाले जाम सबभन्दा फर्स्टमा हामी कोलमै स्पेसिफाई गरेर जाम अब कोलम स्पेसिफाई गरेर जानु र नजानुको फाइदा के त भन्दाखेरि जब हामीले कोलम स्पेसिफाई गरे नि हामीले जुन कोलममा जानेर डेटा पनि राख्न सक्छौँ क्या तर हामीले कोलम स्पेसिफाई गरेन भने सिरियली आइडी फर्स्ट नेम लास्ट नेम सर र सबै राख्दै जानै पर्छ क्या सो अब पहिला कोलम स्पेसिफाई गरौँ है सो फर्स्ट नेम मिडल नेम लास्ट नेम हेर्नुहोस् है कोलम स्पेसिफाई गरेको है यति छ है अब यसको मैले के गर्छु त भ्यालुज राख्छु म है भ्यालुज राख्छु म यो भ्यालुजमा के छ त फर्स्ट नेम है अब मिडल नेम चाहिँ के छ त मलाई नराखे पनि छ नि त्यो सो अब मिडल नेम नराखे नि हुन्छ भने मैले यहाँबाट कोलमबाटै हटाइदिन सक्छु क्या म नराख्ने यो भनेर हैन अब सिधै लास्ट नेम है अनि त्यसपछि मोबाइल नम्बर छ है इमेल एड्रेस छ है एज छ इज एक्टिभ चाहिँ मैले के पनि राखिनँ है इज एक्टिभ पनि के पनि राखिनँ एज पनि के पनि राखिनँ है अहिलेलाई जस्ट सी मैले त्यहाँनिर भएको कुरा देखाउन लाग्छु है अब गार्जियन कन्ट्याक्ट नम्बर छ सो यति इन्सर्ट गर्दै मैले यहाँ यसले आउटपुटमा के देखाइदियो हेरौँ त है इन्सर्ट इन्टु टेबल स्टेटमेन्ट टेबल इन्सर्ट गरेर डाटा इन्सर्ट गर्यो भने 1 रो एफेक्टेड भनेको छ है स्पेसिफिकली भनेको छ है यसले 1 रो भनेर है 1 रो भने उसले एउटा रो इन्सर्ट गर्यो भनेको छ अब यो 1 2 3 कतिखेर काम लाग्छ पछि थाहा हुन्छ है सो अब यसमा भएको डेटा चेक गर्न हामीले के गर्नु पर्यो सेलेक्ट एस्ट्रिक फ्रम टेबल स्टुडेन्ट है यहाँ हेर्नु त यसमा के रहेछ त डेटा बसिसकेको रहेछ 1 मिडल नेम त हामीले के पनि राखेको छैन नल तर है एजमा त हामीले भ्यालु राखेको थियो त यहाँ थिएन नि तर एजको हामीले माथि के गरेछ त यहाँनिर डिफल्ट डेटा सेट गरेछ क्या एज र के त इज एक्टिभको डिफल्ट सेट गरेछ क्या यो डिफल्ट डेटाहरू चाहिँ यहाँ बसिरहेछ क्या है गार्जियनको कन्ट्याक्ट हामीले राख्यो अब यसरी गयो भने के त भन्दाखेरि यसरी इन्सर्ट गर्ने हो हैन यसरी चाहिँ अब के त यसरी इन्सर्ट गर्ने हो भने चाहिँ के त हामीलाई के प्रब्लम छैन त फिल्ड बेसिसमा हामीले चाहिँ डाटा इन्सर्ट गर्न सक्छ क्या फिल्ड बेसिसमा डेटा इन्सर्ट गर्न सक्छ क्या है तर इन्सर्ट इन्टु यो छैन सिधै अब के त इन्सर्ट इन्टु हैन टेबल स्टुडेन्ट सिधै भ्यालुज गरिदियो भने के त अब यहाँ एउटा पनि कोलम मिस गर्न पाइएन यहाँ त फर्स्ट नेम थियो मिडल नेम थिएन आइडी थिएन के पनि मिस गर्न पाएन यहाँ त हामीले सबै राख्नुपर्छ क्या है आर्यन है मिडल नेम केही छैन त नलै राख्देऊ हैन लास्ट नेम रिजाल है अनि त्यसपछि के छ त अर्को मोबाइल नम्बर छ यो फेरि 10 डिजिट भन्दा बढी भयो पनि मिल्दैन यो 98690112 यो छ अनि इमेल के त है अनि यसै गरी अर्को के त इमेल एड्रेस भइहाल्यो गार्जियन कन्ट्याक्ट हैन इमेल एड्रेस पछि अब के छ त त्यो हामीले यहाँ हेर्नु पर्यो कि अब डिस्क्रिप्टिबल स्ट्रिङ गरेर लास्ट नेम मोबाइल नम्बर इमेल हैन अनि त्यसपछि के छ त एज है अनि इज एक्टिभ ट्रु है अनि गार्जियन कन्ट्याक्ट ल सो यसरी हामीले चाहिँ फुल यसरी डेटा दिनै पर्छ के फुल डेटा दिनै पर्यो के है अब यसमा चाहिँ के गरौँ त सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट है सेकेन्डमा आयो फुल मिडल नेम छैन उसको है यहाँ छ एक्टिभ ट्रु छ उसको तर यही केसमा मलाई अब हेरौँ है मैले चेन्ज गरेँ है जस्तै अब फेरि यही क्वेरी हिट गरेँ है मैले तर के भन्छ त उसले डुप्लिकेट इन्ट्री 9869 हैन यो मोबाइल नम्बर अलरेडी एक्जिस्ट छ है भन्यो
अब यो मोबाइल नम्बरबाट एउटा डिजिट चेन्ज गरे हेर्नुस् है इमेल अलरेडी एक्जिस्ट हैन हाम्रो युनिक कन्सेन्टहरु राखेको छ नि हामीले अब है अब फेरि थर्ड रो चाहिँ इन्सर्ट भयो के मोबाइल नम्बर र इमेल चाहिँ अलरेडी एक्जिस्ट छ सो अब यसरी चाहिँ हामीले डेटा इन्सर्ट गर्न सक्छौं अब इन्सर्ट गर्न यसरी एउटा एउटा इन्सर्ट गर्ने कि या यही डेटा हामीले मल्टिपल एकैचोटी इन्सर्ट गर्न पनि सक्छ के जस्तै आर्यन को ठाउँमा विकास है यसको कोलम यहाँनिर जाम सन्दीप अब यहाँ मिडल नेम पनि राख्दिम के मिनट 1 2 3 4 5 6 7 8 मिनट 1 2 3 4 5 6 7 8 मिनट ल ठीक छ दीप विकास मैले देखाउन खोजेको अब यसरी चाहिँ के त हामीले मल्टिपल रो पनि एकैचोटी इन्सर्ट गर्न सक्छ है भनेर यहाँ हेर्नुमा अब 3 रोज एफेक्टेड भनेको छ नि अघि 1 रो एफेक्टेड हुन्थ्यो अब 3 रो एफेक्टेड मतलब मल्टिपल रो पनि एकैचोटी इन्सर्ट भइरहेछ है भनेर ल अब यसरी चाहिँ हामीले के गर्यो त डेटाहरु इन्सर्ट गरिरहेछौं ल आजलाई यति नै गरौँ